जनगणनाका सन्दर्भमा एउटा भनाइ छ, जनगणना नभएको देशमा सुशासन कायम गर्न सकिँदैन। संविधान सभाले संविधान जारी गरेपछि नेपाल विकास र समृद्धिको यात्रामा अघि बढेको छ। यो यात्रा सुशासन बिना सम्भव छैन। त्यसका लागि नेपालमा जनगणनाको महत्त्व विगतमा भन्दा अझ बढेको छ। विक्रम सम्वत 1968 सालमा औपचारिक रूपमा नेपालमा पहिलो पटक जनगणना गर्न थालिएको हो। हरेक 10 वर्षमा गरिने जनगणनाको मुख्य उद्देश्य देशको वास्तविक हरेक व्यक्तिको गन्ती गर्नु हो। तथापि जनगणनामा देशको तत्कालीन आवश्यकता अनुसार हरेक व्यक्तिको विशेषता संकलन गरिन्छ र संकलित सूचनाहरू आवधिक रूपमा परिवर्तन हुन्छन्। 2078 सालमा सञ्चालन गरिने जनगणना 12औं जनगणना हो। यो जनगणना संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको पहिलो जनगणना हो। संविधान सभाले संविधान जारी गरेपछिको पहिलो जनगणना हो। यस जनगणनामा पहिलो पटक ओडा तहसम्मका सम्पूर्ण तथ्याङ्कहरू जस्तै कुल जनसङ्ख्या, महिला पुरुष, जात जाति, भाषा भाषी, शिक्षा, पेशा लगायतका मानिसहरूको सूचना संकलन तथा प्रकाशन गरिनेछ। जनगणनाको इतिहासमा यति तल्लो इकाइसम्म पूर्ण तथ्याङ्क संकलन गर्न लागिएको पहिलो पटक हो। 2078 सालको जनगणनाको हालसम्मको तयारीको सम्बन्धमा विभागका जनगणना शाखाका प्रमुख ढुण्डीराज लामिछाने भन्नुहुन्छ। राष्ट्रिय जनगणना 2078 सञ्चालनको महाअभियानको तयारी र कार्यान्वयन गर्ने चरणमा हामी प्रवेश गरेका छौँ। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहसँग समन्वय, सहकार्य र सहयोग नितान्त आवश्यक पर्दछ। यी निकायहरूसँग समन्वय गरेर हामीले विभिन्न जात, जाति, धर्म, भाषा, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक लगायतका विभिन्न अपाङ्गता यी सबै सम्पूर्ण क्षेत्रहरूमा छलफल तथा अन्तर्क्रियाहरू सम्पन्न गरेका छौँ। त्यसमध्येमा महत्त्वपूर्ण पक्ष अर्को भनेको सञ्चारकर्मी तथा पत्रकारहरूसँग 7वटै प्रदेशमा जनगणनालाई कसरी सम्पन्न गर्ने र सफल बनाउने भन्ने विषयमा अन्तर्क्रियाहरू सम्पन्न गऱ्यौँ। अब हाम्रो चरण भनेको कार्यान्वयनको चरणमा प्रवेश गरेको हुँदा अब हामीले तयारीका कुराहरू प्रश्नावलीलाई अन्तिम रूप दिएर मन्त्री परिषदबाट स्वीकृत पनि गर्नुपर्ने हुन्छ। त्यो तयारीका कार्यहरू गर्ने र सामग्रीहरू खरिद गर्ने र सम्पूर्ण जिल्लाहरूमा चैत 1 गतेदेखि जनगणना कार्यालयहरूको स्थापना हुन्छन् र सबै सामग्रीहरू त्यहाँ ढुवानी गर्ने र आउँदो 2078 साल जेठ 25 गतेदेखि असाढ 8 गतेसम्म मूल जनगणना हामी सञ्चालन गर्दैछौँ। नेपालमा जनगणना लिने कार्य तथ्याङ्क विभागले गर्दै आएको छ। राष्ट्रिय योजना आयोग मातहतको यस विभागले जनगणना, कृषि गणना, आर्थिक गणना, बृहत औद्योगिक सर्वेक्षण, गरिबी तथा रोजगारीको अवस्था, देशको समग्र आर्थिक अवस्थाको बारेमा तथ्याङ्क संकलन र प्रतिवेदन प्रकाशन गर्ने गरेको छ। विभागले प्रकाशन गरेका जनगणनाका तथ्याङ्ककै आधारमा सरकारले विकास निर्माण, रोजगारी, सामाजिक सुरक्षा, सामाजिक समावेशिता जस्ता नीति कार्यक्रम बनाउने, कार्यान्वयन गर्ने र अनुमोदन तथा मूल्याङ्कन गर्दछ। त्यति मात्र होइन, संघीय र प्रदेश सभाको निर्वाचनका लागि निर्वाचन क्षेत्र निर्धारण गर्न पनि जनगणनाकै तथ्याङ्कलाई आधार मानिने, नगर, उपमहानगर र महानगरपालिका गठनका लागि र तत्तत स्थानीय तहलाई वित्तीय हस्तान्तरणको लागि पनि जनगणनाकै तथ्याङ्कलाई समेत आधार मानिने कुरा संविधानमा उल्लेख गरिएको छ। विक्रम सम्वत 2078 सालको जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुने जनगणनामा सबै नागरिकको पूर्ण सहभागिता मार्फत गुणस्तरीय तथ्याङ्क उत्पादन गर्न मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 भन्ने मूल नारा सहित जनगणनाको तयारी गरिएको छ। आगामी जनगणनाको तयारी र यसको प्रभावकारिताका सन्दर्भमा जानकारी दिँदै विभागका महानिर्देशक नेविन लाल श्रेष्ठ भन्नुहुन्छ। जनगणना मात्रै एउटा यस्तो कार्यक्रम हो
जुन चाहिँ नि सबै घर परिवारमा सबै व्यक्तिको गणना हुन्छ। अरू कुनै गणना वा सर्वे चाहिँ यस्तो काम गर्न सक्ने अवस्था हुँदैन र नेपालको सन्दर्भमा पनि जनगणनाको ठूलो भूमिका रहेको छ। किनकि अब संहितामा मुलुक प्रवेश गरिसके पश्चात स्थानीय तह सम्पूर्ण 753 स्थानीय तहको वडा खण्डसम्मको पनि हामीले यसको सूचनाहरू प्रवाह गर्न सक्छौँ र यी सूचनाको आधारमा नै आवश्यक नीति योजना कार्यक्रम बनाउने गर्दछ। त्यसकारण यसमा सबैको सहभागिता होस् भन्ने हेतुले पनि हामीले मूल जनगणनाको मूल नारा पनि तय गर्यौं र यसको मूल नारा भनेको मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 भन्ने राखेका छौँ। विभागले प्रचार प्रसारका लागि जनगणनाका बारेमा विभिन्न प्रदेशका पत्रकारहरूलाई तालिम समेत दिएको छ। यसैगरी विज्ञ समूहहरूसँग छलफल, भाषा तथा जातजाति सम्बन्धी छलफल, विभिन्न प्रदेशमा प्रदेश स्तरीय छलफल तथा प्रदेश सरकारद्वारा आयोजित प्रदेश परिषद बैठकमा जनगणना सम्बन्धी प्रस्तुति समेत गरी प्रदेश तथा स्थानीय सरकारको सहयोगको प्रतिबद्धता प्राप्त गरेको छ। त्यसैगरी जनगणनाको सम्पूर्ण व्यवस्थापकीय तथा प्राविधिक विषयवस्तुको परीक्षणको लागि गणक तथा सुपरिवेक्षकको तालिम गरी नमुना पाइलट जनगणना समेत गरेको छ। जनगणना 2078 को प्रचार प्रसारका लागि विभागका तर्फबाट के काम भइरहेका छन् त? विभागका उपमहानिर्देशक हेमराज रेग्मी। संवैधानिक तथा राष्ट्रिय हिसाबले अति महत्त्वपूर्ण राष्ट्रिय जनगणना 2078 लाई सञ्चालन गर्ने मुख्य जिम्मेवारी केन्द्रीय तथ्याङ्क विभागको हो। तर हामी एक्लैले यति महत्त्वपूर्ण कार्यक्रमलाई सञ्चालन गर्न नसक्ने भएको हुँदा यसलाई सफलतापूर्वक सञ्चालन गर्नको निमित्त हामीले विभिन्न समितिहरूको गठन गरेका छौँ। कोही नछुटुन् कोही नदोहोर्याउन् भन्ने नारालाई आत्मसात गर्नको निमित्त हामीले नेपालभित्र बसोबास गर्ने सबै नागरिकहरूसम्म यी सूचनाहरूलाई पुर्याउनु पर्ने हुन्छ र यसको निमित्त हामीले प्रचार प्रसार रणनीतिहरू, प्रचार प्रसारका निर्देशिकाहरू, गणकका निर्देशिकाहरू, सुपरिवेक्षकका निर्देशिकाहरू तयार गरेका छौँ र यसको निमित्त हामीले राष्ट्रिय स्तरदेखि लिएर स्थानीय स्तरसम्मका सञ्चारका साधनहरू, राष्ट्रिय स्तरका टेलिभिजनहरू, पत्रपत्रिकाहरू, रेडियोहरू, स्थानीय स्तरका एफएम रेडियोहरू, स्थानीय स्तरका पत्रपत्रिकाहरू र अझ सामाजिक सञ्जाल समेत प्रयोग गरेर जनगणना कार्यक्रमलाई को प्रचार प्रसार कार्यक्रमलाई तल्लो तहसम्म सञ्चालन गर्ने प्रयास गरिराखेका छौँ। जनगणनामा सङ्कलन गरिएका सम्पूर्ण सूचना गोप्य हुन्छन्। तथ्याङ्क ऐन 2015 तथा राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 अनुसार यस्ता सूचनाको गोप्यता कायम नगरेमा गणक वा अन्य कसैलाई पनि कानुनी कारबाही गरिने व्यवस्था छ। त्यसैले आफ्नो भविष्यको आधारको लागि समेत जनगणनाको समयमा तपाईँ हाम्रो घर दैलोमा आउने गणकले सोधेको प्रश्नको सही उत्तर दिएर हामीले देशको वास्तविक अवस्था बाहिर ल्याउन सहयोग गर्नुपर्दछ। यसरी सङ्कलन गरिएका तथ्याङ्क तिनै तहका सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, अध्ययन अनुसन्धानकर्ता, पत्रकार, विद्यार्थी, व्यक्ति स्वयंले हाम्रै गाउँठाउँको विकास निर्माण, हाम्रै सामाजिक तथा आर्थिक स्तर उकास्ने नीति निर्माणका लागि उपयोग गर्दछन्। त्यसैले गणकले सोधेका प्रश्नको सही उत्तर दिएर जनगणनालाई विश्वासिलो बनाउनु हामी सबैको कर्तव्य हो।